नेपालको संविधानको अनुसूची आठमा स्थानीय तहको अधिकार सूचीको व्यवस्था गरिएको छ। धारा 57 को उपधारा 4, धारा 214 को उपधारा 2, धारा 221 को उपधारा 2 र धारा 226 को उपधारा 1 सँग सम्बन्धित रहेर स्थानीय तहको 22 वटा अधिकारको सूची संविधानमा व्यवस्था गरिएको छ। 1 नगर प्रहरी, 2 सहकारी संस्था, 3 एफएम सञ्चालन, 4 स्थानीय कर अन्तर्गत सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेशन शुल्क, सवारी साधन कर, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, मालपोत, दण्ड जरिवाना, मनोरञ्जन कर, मालपोत संकलन अधिकार सूचीमा राखिएको छ। त्यस्तै 5 स्थानीय सेवाको व्यवस्थापन, 6 स्थानीय तथ्याङ्क र अभिलेख संकलन, 7 स्थानीय स्तरका विकास आयोजना तथा परियोजनाहरू, 8 आधारभूत र माध्यमिक शिक्षा, 9 आधारभूत स्वास्थ्य र सरसफाई, 10 स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता, 11 स्थानीय सड़क, ग्रामीण सड़क, कृषि सड़क, सिंचाई, 12 गाउँ सभा, नगर सभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन पनि अधिकार दिइएको छ। त्यस्तै 13 स्थानीय अभिलेख व्यवस्थापन, 14 घर जग्गा धनी पूर्जा वितरण, 15 कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य सहकारी, 16 ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन, 17 बेरोजगारको तथ्याङ्क संकलन, 18 कृषि प्रसारको व्यवस्थापन सञ्चालन र नियन्त्रण, 19 खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा, 20 विपद व्यवस्थापन, 21 जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण, 22 भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास स्थानीय तहको अधिकार सूचीमा राखिएको छ। संविधानमै अनुसूची 9 15 वटा साझा अधिकार सूची राखिएको छ। संघ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीको व्यवस्था गरिएको छ। 1 सहकारी, 2 शिक्षा, खेलकुद र पत्र पत्रिका, 3 स्वास्थ्य, 4 कृषि, 5 विद्युत, खानेपानी, सिंचाइ जस्ता सेवाहरू, 6 सेवा शुल्क, दस्तुर, दण्ड जरिवाना तथा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क, 7 वन, जंगल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता, 8 खानी तथा खनिज, 9 विपद व्यवस्थापन, 10 सामाजिक सुरक्षा र गरिबी निवारण, 11 व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह र तथ्याङ्क, 12 पुरातत्व, प्राचीन स्मारक र संग्रहालय, 13 सुकुम्बासी व्यवस्थापन, 14 प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, 15 सवारी साधन अनुमति स्थानीय तहको अधिकार सूचीमा राखिएको छ। यस संविधानमा उल्लेखित सूची अनुसार नै स्थानीय तहमा निर्वाचित हुने जनप्रतिनिधिले स्थानीय सरकार बमोजिम नै काम गर्नेछन्। एबी न्यूज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।